सुख र सुखको कारणमा रहिरहन् सम्पूर्ण आमा प्राणीहरू दुःख र दु कारणबाट अलग रहिरहन् सम्पूर्ण आमा प्राणीहरू दुःखरहित सुखबाट कहिले अलग नरहन् सम्पूर्ण आमा प्राणीहरू रिस राग रहित समता भावमा रहिरहन् टिडेल आज फेरि म धर्म टेलिभिजनको शान्ति पथको चौधौँ शृङ्खलामा यहाँहरूको माझमा उपस्थित भएको छु र बुद्ध दर्शनको मूल उद्देश्य नै आफू र सम्पूर्ण प्राणीहरू कहिले फर्किने सुखमाको भूमि बुद्ध भूमि प्राप्त गराउनको लागि त्यो मार्ग त्यो उपाय अथवा त्यो बाटो देखाउनुभएको छ बुद्धले अथवा बुद्ध धर्म भनेको त्यही नै हुन् र सबैले सुख चाहन्छन् तर सुख चाह तापनि वास्तविक सुख पाउने बाटो के हो त था? त्यो थाहा नपाएर सुखको खोजीमा दुःख मात्रै गरिरहेको र पछि दुःख पाउने पाप मात्रै तल्लिन भएको हामी देख्छौँ त्यसलाई एकदम सजिलैसँग कुनै वास्तवमा ठुलो आर्थिक रूपको खर्च नगरीकन नै हामीले वृहत सुखको कारण पुण्य कमाउन सक्छौँ र निरन्तर सुखको भारमा जान सक्छौँ योभन्दा अघिल्लो श्रृङ्खलामा पनि मैले यहाँहरूलाई कुनै रकम नै खर्च नगरिकन सजिलैसँग पुण्य कमाउने उपायहरू बताउँथेँ र त्यसको केही निरन्तरता र कसरी साधारण किसिमबाट अरूलाई विराट हित गर्न सकिन्छ आज म त्यसको बारेमा यहाँहरूको माझमा के बन्न गइरहेको छौँ अस्ति नै मैले भने हामी उठिसकेपछि दिसा पिसाब गर्दा मुख धुँदा अथवा हर क्रियाकलाप गर्दा कसरी एउटा असल सोच बनाउन सकिन्छ भन्ने चाहिँ छोटमा व्याख्या गरेको थिएँ जसरी हामी उठिसकेपछि घरको कोठाहरू सफा गर्छौँ त्यो कोठार सफा गर्दा पनि कुच्चा लगाउँदा पनि कसरी सोच्दै त भनेदेखि ममा रहेको सम्पूर्ण पापहरू पछि दुःख पाउने पाप, पाप। सबै यो कुचोको फोहोर मैलासँग मैले बढारिरहेको छु जस्तो उदाहरणको लागि त्यो घर चाहिँ हाम्रो एउटा शरीर जस्तो हो भनेदेखि त्यो घर जसरी सफा गरेर सफा एकदम पवित्र बनाउँछौँ हो त्यही सँगसँगै मैले पनि आफ्नो मनलाई पवित्र बनाउँदैछु सबै नकारात्मक सोचहरू बढाएर फाल्दैछु सबै पापहरू बढाएर फाल्दैछु सबै रोगहरू सब फाल्दैछौँ सबै विघ्न बाधाहरू मेरो अब गयो जसरी सफा कोठा भएपछि त्यो एकदमै सफा हुन्छ पवित्र हुन्छ त्यस्तै गरी मेरो भयो अनि आफू मात्र होइन सम्पूर्ण प्राणीहरू फेरि आमा भएको अग्लो जीवन असङ्ख्यबाट आमा भएको त्यसलाई याद गर्दै त्यो करुणालाई उहाँले लगाउनु भएको गुणलाई कृपालाई सम्झेर यी सम्पूर्ण आमा प्राणीहरूको दुःख ख पाउने पाप सुखमा जाने बाटोको विघ्न बाधाहरू रोगहरू रो, दुःखहरू रो, सबै कुचा लाउन नै सफा भयो भन्दै कुचा लाउनुहोस् आ कति पुण्य कमाउनु हुन्छ तपाईँको भाग्य चम्किनु चम्किन्छ र मन सफा हुन्छ कुचा लगाइसकेपछि कोठा सफा भएपछि जस्तै एउटा आनन्द हुन्छ त्यस्तै गरी त्यो सँगसँगै भित्रको मनको नकारात्मक सोचहरू पापहरू पनि पखालेको हुनाले मन प्रफुल्ल हुन्छ आनन्द हुन्छ अब यो भयो यी कुराहरू भयो यो पनि असङ्ख्य छन् हामीले कसरी एउटा आफ्नो मनलाई सफा बनाउने अरू प्राणहरू कसरी प्रतिको कसरी सफा सोच कुशल सोच राख्ने भन्ने बारेमा यो भयो अब म यहाँहरूलाई अति सजिलो किसिमबाट कुनै खर्च नै नगरिकन प्राणीहरूको ती आमा प्राणीहरूको हितकर्षित गर्न सक्छ यी आमाहरू हाम्रो अघिल्लो जीवनमा आमा, आमा चाहिँ जनावर हुँदा भूतप्रेत मानिस र असुरमा हुँदा आमाबाट जन्मिँदाखेरि त्यो आमाले त्यो बखेको आमाहरूले पनि अहिले यो जिउको आमाले जस्तै गरी आफ्नो ज्यान त्यागेर आफूले नखाइकन नलाइकन प्रशस्त आँसुहरू जारिकन छोराछोरीले हुर्काएको हुन्छ जनावरहरूको पनि हामी देख्छौँ कुनै पनि गायक भयो बाख्रा भयो अथवा हिंस्राक जनावरहरू नै हामी हेर्नु बिरालो कुकुर यिनीहरूले पनि चाहे बाघभालो होस् सिंह होस् जस्तै पनि आफ्नो छोराछोरीलाई आफ्नो ज्यानभन्दा प्यारो गरेर आफूले नखाइकन कुनै पनि हानि हुनेबाट जोगान हुर्काएको हुन्छ त्यस त्यसकारण ती आमाहरू अहिले रूप परिवर्तन भएर अहिले अर्कै रूपमा भए तापनि चाहे त्यो एउटा घड्याउँलाई किन नहोस् किरा फट्याङ्करा किन नहोस् पुतली जुम्रा उपिया लामखुट्टे साङ्लो यी जुनसुकै जिराहरू बनौँ यो पनि हाम्रो अघिल्लो जीवनमा असङ्ख्या पटक आमा बोकोहरू अहिले उहाँहरूको कर्म कारण गर्दा उहाँहरूको नकारात्मक क्रियाकलापको कारणले गर्दा अहिले यी विभिन्न जनावरहरूमा विभिन्न किराङ फटाङ्ग्राहरूमा जन्म लिएका मात्र हुन् उहाँले पीडा पाउनु भनेको हाम्रै आमाले पी पीडा पाएका हुन् अघिल्लो जीवनको त्यो मात्र नभए यही जीवनको आमा बुवा पनि अलिक अगाडि भयो भनेदेखि उहाँहरू पनि कर्मको कारणले गर्दा ती गरौँला कमिला पुतली झिँगा लामखुट्टे अथवा गाई बस्तु कुकुर बिरालो यिनीहरूमा जन्म लिएको होइन भन्न हामी सक्दैनौँ त्यसैले गर्दा हामीले ती आमाहरूलाई गुण सम्झेर जहिले पनि जति एउटा कुनै पनि किरा फट्याङ्कन देख्यो कुनै पनि जनावरलाई देख्यो भने कि यो मेरो अकिलो जीवनको आमा नै हुन् भने जहिले पनि त्यो एउटा याद चाहिँ करुणा चाहिँ रहिराख्नुभयो भनेदेखि सबैप्रति करुणा माया दायाँ आप आप आँ, आपसे आफ्न स आउँछन् त्यति मात्र होइन उनीहरूले दुःख पाएको भएमा अलिक आमाले दुःख पाउँदा आँसु आए जस्तै गरी आँसु आउन सक्छन् त्यसैले म अलिकति यहाँलाई के भन्न चाहन्छौँ भनेदेखि चा, यो खालको सोचहरू हामीले आफ्नो सन्तानलाई आफ्नो बालबच्चाहरूलाई छोराछोरीहरूलाई सानै उमेरबाट उनीहरू छ सात वर्ष आठ नौ वर्षको उमेरबाट नै त्यो राम्रो गर्ने माया गर्ने संस्कार चाहिँ बसाल्न सक्यो भनेदेखि त्यो पछिसम्म रहन्छ तिनीहरू एउटा असल नागरिक भएर बस्छन् अब मेरै केसमा भन्ने हो भनेदेखि मेरो पिताजु आदरणीय उहाँ कर्ता धानु भनेर चाहिँ चिनिन्छ उहाँ पहिले लामा हुनुभएर तिब्बतमा अध्ययन गर्नुभएर आउनु भएपछि उहाँ धर्ममा राम्रो धर्मको अभ्यासकर्ता त्यो माथि प्राणीहरूलाई अति नै करुणा गर्ने हुनुहुन्थ्यो जसले गर्दा हामी दाजुभाइ दिदीबहिनीहरू सबैलाई सानो उमेर छ सात वर्षको बुझ्न सक्ने बखतदेखि दैनिक रूपमा बेलुका धर्मको बारेमा बताउनुहुन्थ्यो अनि अरू प्राणीहरूलाई हानि गऱ्यो भनेदेखि पाप गऱ्यो भनेदेखि त्यसको फल नर्कमा गएर त्यस नर्कबाट उम्किएपछि पनि जनावर र मानिसहरूमा अत्याधिक पीडा पाउने कुरा बारम्बार बताउनुहुन्थ्यो उहाँले सानै उमेरमा देखे हामीलाई एउटा झुम्रो मार्यो भने पनि त्यो एउटा झुम्रो सान्चिक्कै आफूले थाहा पाएकान नहँगो टुप्पामा दुइटा नहँगो बिचमा मार्यो अथवा टोकेर मार्यो भनेदेखि लामो समय नर्क गएर नर्क पनि जसरी अहिले दुईवटा भेडा चाहिँ जुत्दाखेरि बिचमा कुनै झिँगा मऱ्यो भनेदेखि मर मरे च्यापेर मरे जस्तै गरी त्यसरी दुईवटा भेडाहरू जस्तो त्यस्तो जुत्ने पहाड जुझ्ने त्यस्तोमा मर्ने फेरि आफआफी भा बिउ जिउँदो हुने मर्ने त्यसरी असङ्ख्य लामो समय नर्कमा दुःख पाएपछि त्यसपछि पनि पाँच सय पटक यी विभिन्न जनावरहरूको मान्छेको झुनिमा अकालमा मृत्यु हुनुपर्ने अहिले यहाँ वास्तवमा भन्यो भने अहिले हामी अकालमा मृत्यु भएको धेरै पाउँछौँ मान्छेहरू भयो भने अरूको भातपटा हत्या हुने अथवा दुर्घटनामा परेर चाहिँ मृत्यु हुने हुन्छन् हो त्यसरी पाँच सय पटक ऋण तिर्नुपर्छ भन्नुभएको हुनाले हामीले कहिले पनि सानै उमेरदेखि कहिले पनि जुम्रा उपहरू कहिले पनि मारेनौँ मैले पहिलेतिर पनि अरू भर्खरमा पनि भनेको थिएँ बारम्बार म सानो आठ नौ वर्षको हुँदा म सोलुमा अति चिसो ठाउँमा मङ्सेदेखि फागुनसम्म हिउँ पर्ने समय जति नुहाउनै नसहनै चिसो हुँदाखेरि सानोमा मैले नौ दस वर्षतिरको उमेर हुँदा धेरै जुम्रा लाग्थ्यो अनि त्यही झुम्राहरू चाहिँ मेरो आमा हुँ अघिल्लो जीवनको भनेर चाहिँ बुवाले भनेको कारण त्यो मलाई जल्झै लाग्थ्यो अनि मेरो यो शरीरको अगाडिपट्टि झुम्रो आउँथ्यो त्यो झुम्रोले टिपेर फेरि यहीँ पछाडि यहाँ मैले धेरैचोटि राखेको मलाई याद छ त्यसरी रा राख्थ्यो अनि धेरै समय भएपछि अलिकति बढी झिउमा भएपछि सुक्खा कपडाको टाढोमा सबै टिपेर सुक्खा ठाउँमा त्यो चिसो ठाउँमा नराखिकन सुक्खा ठाउँमा राख राखेको अझै पनि जल्जले याद आउँछ त्यसरी बुवाले कुनै पनि झुम्रालाई पनि मान्न दिनु पर्ने त्यो माथि बर्खामा हाम्रो गाउँमा बेलुका भएपछि पुतली आउँथ्यो बत्ती बालेको ठाउँमा अनि आ आगो बलेको ठाउँमा अनि त्यो पुतली त्यो बत्तीलाई अति नै आकर्षक भएर बत्तीमा आएर पुतली मर्ने आँगोभित्र पसेर उसको ज्यान जाने भएको हुनाले हामी पुतली समाउँदै राति झ्यालबाट फाल्ने काम प्राय दिन दिनै भर्खरमा हाम्रो काम त्यस्तो हुन्थ्यो हु। त्यसरी पुताले बचाउँथ्यो यो पनि मेरो आमा नै हो यहाँले गर्दा सुख खोजेर दुःख पाइरहेको छ यसपट बचाउनु पर्छ भने हामी त्यसरी बचौँ तपाईँले पनि त्यसरी कुनै पुतालीहरू अनाहाकमा मर्न लागि आउँछ उसको ज्यान ज्यान त्यसले बचाउनुहोस् त्यसरी नै बुवाले कुनै पनि सागसब्जी किन्यो भने हाम्रोमा त्यहाँ अर्ग्यानिक साग हुन्थ्यो बारीमै हुन्थ्यो त्यहाँबाट टिपेपछि त्यो सागको पछाडि प्रायः कुनैमा हरियो किराहरू हुन्थ्यो त्यो किरालाई सागको पातसँगै भएको चाहिँ पातसँगै चोडारेर एक ठाउँमा जम्मा गरेर अनि पर हरियो घाँसमा फालेर हामी त्यसरी जोगाउँथ्यौँ कहिले पनि किरा भएको साग दुएर पकाएको थिएन त्यो म अहिलेसम्म पनि म अहिले यहाँ पनि निरन्तर गर्छु त्यसरी ती आमाहरूलाई त्यस जोगाउन सकेपछि यसको लागि कुनै पैसा खर्च गर्नु पर्दैन अनि त्यसरी नै अब <laughs> हाम्रो बुवाले त सानोमा त्यहाँ अब हिउँदमा खसुरको घाँस काटेर चाहिँ गाह्रो खुवाउँथ्यो त्यो भनमा पाखामा भएको खसुरो घाँसमा त्यो पातको पछाडि हरियो सानो किराहरू प्रशस्त हुन्छ त्यसमा पाखामा भएको घाँस हामी कहिले पनि खसुरको घाँस काट्दैनथ्यो अनि घना जङ्गलभित्रको चाहिँ एक त पात अति हरियो हुन्छ अनि त्यसमा किरा पनि हुँदैन अनि त्यसरी त्यो किरा नभएको लिएर आउँथ्यौँ र त्यो किरा नभएको लिएर आएपछि बुवाले चेक गर्नुहुन्थ्यो किरा छ कि छैन यदि त्यो किरा भेटेको भए त्यो एक बारी घाँस नै उहाँले फालिदिन्थ्यो हामी आफैले पनि कुनै पनि घाँस काटेर आयो भनेदेखि तिन चारचोटि टकटकेर किरा नभएको मात्रै गाईलाई खुवाउँथ्यो त्यसरी किराहरूलाई हामीले बचाउँथ्यौँ त्यो संस्कार हामीले सानैबाट सिक् सि सिकेको हो कुनै पनि आए पनि हामी कहिले पनि मार्दैनथ्यौँ मार्न दिँदैनथ्यो त्यसरी प्राणीहरूले जोहाउँथ्यो त्यति मात्र होइन अब त्यहाँ सुकेको काठ जिग्राहरू जङ्गलबाट हिउँमा स्वरेर ल्याउँदाखेरि कतिपय जिग्रामा चाहिँ रातो मसिनो किराहरू प्रस्तुत हुन्थ्यो त्यस्तो किरा भएको कहिले पनि ल्याउँदैन थियो त्यो देख्यो भने त्यो किरा कहिले पनि आगोमा पल्दैन थियो त्यति माथमा नभएको त्यो सुकेको अलिकति कुयोगको काठहरू भित्र किरा छ भनेदेखि त्यस्तो किरा लागेको काठलाई लागे दाउराको रूपमा आँगो हामीले कहिले पनि भाइदिन थियो त्यस्तो सबै अलग गर्थ्यो र बाह्रमा बन्नुहुन्थ्यो यो भित्र भएको किरा आँगोमा पर्दा कति पीडा हुन्छ त्यस्तै हाम्रो जोगाउनु पर्छ भने अनि असोज कार्तिकतिरतिर गढेउलाहरू प्रशस्त बाहिर निस्किन्छ राति चाहिँ ओसेलोमा हाम्रो त्यहाँ आँगन थियो बिहान गढेउला प्रशस्त निस्किन्थ्यो अनि हामीसँग गढेउला बढार्ने मुलायमको कुचो हुन्थ्यो त्यो कुचोले गढेउलालाई आँगनबाट बढाएर मुनि पारे पठाएर मात्र गाई छोड्थ्यो नत्र भनेदेखि त्यो गढेउला सबै गाईको खुट्टा मुनि खिचिएर टुक्रा टुक्रा हुन्थ्यो त्यसरी चाहिँ घरेलालाई जोगाउँथ्यो त्यसको लागि जो कुनै खर्च गर्नु पर्दैन थियो अनि त्यति मात्र ती घरेलाहरू घरेला त त्यो हामी बाटोमा जाँदा भर्ख मकैले पानी पर्दा होस् अथवा बाटोमा पनि कहीँ कहीँ निस्किरहेको हुन्छ अब त्यहाँ अर्को खुट्टा मुनि पर्ला जस्तो देख्यो भने हामी त्यस्तै टिपेर चाहिँ अलि पर माटो मुनि हालिदिन्थ्यौँ कुनै घरेउलालाई प्रशस्त कमिलाले खाइरहेको हामी देख्छौँ त्यस्तै कमिलाबाट छुटकारा दिएर गनौलाले हामीले जोगाएको छौँ <coughs> त्यसरी अर्कोले उसले मान्न अथवा कुनै किराहरू अर्को किराले खाना लागेको छ भने पनि हामीले त्यो उसबाट शत्रुबाट हामीले छुटकारा गरिदिन्थ्यौँ त्यो अर्कोलाई फुकेर त्यो कमिलाहरू त्यो खाना लागेको त्यो सानो किराहरू त्यसलाई अलग भएर कमिला खानेबाट हामीलाई छुट्याउँथ्यौँ त्यसरी हामी सहयोग गर्न सक्छौँ यसरी अर्कोले अर्कोले मार्न लागेको वखतमा हामीले छुट्यायौँ त्यसबाट जोगाउन सक्यौँ भनेदेखि अत्याधिक पुण्य मिल्दछ अनि त्यसो गर्यो भनेदेखि त्यसको पुण्यले गर्दा यही जीवनमा पनि कहिले अकालमा मृत्यु हुनु पर्दैन अनि जन्म जन्मान्तरमा पनि यदि हामीले कसै कुनै शत्रु लाग्न खोज्यो भनेदेखि त्यो वामा अर्को हामीले सहयोग गर्ने जोगाइदिने ठक्क आइदिन्छ र हामी शत्रुबाट मुक्त हुन सक्छौँ यही जीवनमा पनि हामीलाई शत्रु लाग्ने हामीले लाग, अरू अकालमा पहिलेको जीवनमा अरूलाई हत्या हिंसा गरेको फल अकालमा मृत्यु हुनुपर्ने छ भने पनि यसरी हामीले विभिन्न किराहरूलाई अथवा कुनै जनावरहरूलाई मान्न लागेको अवस्थामा जोगाउन सक्यौँ भनेदेखि त्यसको ज्यान बचाउन सक्यो भनेदेखि यो जीवनमा पनि अकालमा मृत्यु हुनेबाट पनि बचाउन सकिन्छ अस्ति मात्रको कुरा हो एक महिना त्यति अगाडि म कपाङ्ग फैको चाउमा बस्छु त्यहाँ मेरो एउटा छिमेकीले लोकल कुखुरा दुई चारवटा पार्थ्यो हाम्रो चाहिँ माथि छत करिबसँगै नजिक थियो अनि एक दिन त्यो कुखुरालाई छिमेकीले निकालेर काट्नु खोज्दाखेरि डरले बिचरा उताबाट भागेर चाहिँ मेरो आँगनमा आएको थियो अनि हाम्रोमा त्यहाँ बार लागेको थियो माथिबाट चाहिँ फलाङ्गो बार उनीहरू आएरै लिन सक्दैन थियो मैले आएको नै छ त्यो कुखुरा अनि तल घन्टी बजाएर चाहिँ हाम्रो कुखुरा यता गयो म त्यो लिन आएको भनेर चाहिँ आइमै चाहिँ आएको थियो अनि त्यहाँबाट मैले भने ओहो अब त्यो मेरो शरणमा आएको कुखुरा हो मैले तपाईँलाई दियो भनेदेखि अब उसको ज्यान जाने निश्चित छ त्यस म त्यो कुखुरालाई तपाईँको हातमा दिएर उसको ज्यान पठाउन सक्दिनँ यदि आज मैले तपाईँलाई त्यो कुखुरा दियो भने त्यो कुखुराको हत्या हुनुमा मेरो पनि संलाउन हुन्छ म म तयार हुन्छु मेरो चाहिँ ज्यान गाए पनि मैले त्यो गर्न सक्दिनँ बरु त्यो कुखुराको मूल्य कति पर्छ म दिन्छु भनेपछि उसको बुढो चाहिँ खेलाहरू छन् And, तेस्व तेस्व त्यान त्यान अनि बेलुका बुढो आएपछि अनि ऊ कुखुराको मूल्य कति भन्दा दुई हजार हो पच्चिस सय हो अब तपाईँले दुई हजारमा भने दुई हजारमा भन्नुभयो मैले लिएँ राखेँ कुखुरालाई त्यहाँ जहाँ बचाइदिएँ अनि त्यसपछि त्यसलाई मैले फर्फिङमा लगेर एकजना लामोकोमा उहाँले पाल्नु भयो अनि केही दिनपछि अहिले स्वयंको पछाडि धेरै कुखुरा खसी तिनीहरू त्यसरी मार्न लागेको चाहिँ पाल्ने ठाउँ रहेछ त्यहाँ छोडेर चाहिँ राख्यौँ जसरी बुद्धको बखतमा पनि एउटा हाँसलाई देवदाता अथवा सिकारीले तीर हाँसेर गाइते बनाएको बुद्धको काखमा पुगेपछि बुद्धले बचाउनु भयो र त्यो सिकार आएर यो मेरो हाँस मलाई देऊ भनेर भन्दाखेरि अनि बुद्धले दिनु भएन अनि पछि कानुनमा पर्दाखेरि अनि के भयो भने बचाउने सबैको अधिकार हो मान्नु कसैको अधिकार होइन भने बुद्धलाई त्यो केस जितेको कथाहरू पनि छन् हो त्यस कारण कुनै पनि जनावर प्राणीहरूलाई बचाउनु चाहिँ सबैको अधिकार हो मान्नु र मारेर खानु कसैको अधिकार होइन त्यो खाले सिर्फ हेपेको हेपा प्रवृत्ति मात्रै हो हेपेर मात्रै हामीले खाएका हुन् त्यसैले हामीले यसरी बाटोमा कुनै किराहरू देख्यौँ भनेदेखि ऊ खुट्टाले कुल्चिन्छ अरू मान्छे पछाडिबाट आउँदैछ भनेदेखि उसलाई हामीले तुरन्त नटोक्ने हो तुरन्त हानि नहुने हो भनेदेखि हातले टिबर बाहिर राख्न सकिन्छ यदि उसको शरीरलाई छुयो भने हाम्रो हातमा पनि एलर्जी हुने गाउ हुने अथवा टोक्ने जस्तो छ भनेदेखि कुनै पात वा काठको टोक्रेर उसलाई त्यहाँबाट अलग गरेर ऊ अर्को खुट्टामा के चिनेबाट जोगाउन सकिन्छ त्यो भन्नु मेरो आमा हो सम्झेर गर्नुहोस् अति नै ठुलो पुण्य मिल्दछ लाखौँ खर्च गरेको पूजा भन्दा पनि त्यो एउटा जनावर लागेको ज्यान बाचायो भनेदेखि अति नै ठुलो ठुलो पुण्य मिल्दछ बाटोमा किरा देख्यो अथवा कुनै सागसब्जीहरूमा किरा देख्यो पकाउनुभन्दा अगाडि त्यसलाई टिपेर चाहिँ सफा ठाउँमा हाल्नुहोस् राख्नुहोस् अति नै ठुलो पुण्य मिल्छ यसो गर्नुको लागि तपाईँ हामीले एक रुपियाँ खर्च गर्नु पर्दैन कुनै अरू थप हाम्रो भौतिक रूपबाट खर्च गर्नु पर्दैन कुनै नोक्सान हुँदैन यस्तै हाम्रो मन अति नै कुशल बन्दछ जसले गर्दा हाम्रो सबै विघ्नवादहरू पनि हट्छ अनि जन्म जन्मान्तरमा अकालमा मृत्यु हुनेबाट हामी जोगाउन सकिन्छ र हामीले कुनै शत्रु लाग्यो भनेदेखि पनि त्यो बातमा अर्को कुनै एउटा व्यक्ति सहयोगी व्यक्ति आएर हामीलाई सहयोग गर्ने व्यर्थ छ त्यस कारण यहाँहरू सबै पनिमा कुशा सोचको भावना जागोस् भन्दै गुरु रुमिछ बुद्ध भगवानसँग प्रार्थना गर्दै यहाँहरू सबैको मङ्गल होस् यहाँहरू सबै सुखी र यसको रा पुण्यले सम्पूर्ण धर्मगुरुको आयु लामो भइकन सबै प्राणहरूले बुद्धत्व प्राप्त नगरिकन उहाँहरूको आयु लामो भएर धर्म दर्श नगरौँ र जो जति पनि धर्ममा लागेछन् बुद्ध हुने बाटोमा दर्शनमा लागेछन् छन् उहाँहरू सबैको मार्गमा कुनै बाधा नभइकन छिटोभन्दा छिटो सिद्धि प्राप्त गरी बुद्धत्व प्राप्त गरौँ त्यस्तै सम्पूर्ण आमा प्राणीहरू उहाँहरूको सम्पूर्ण दुःखहरूबाट नर्कादेखि मुक्त छिटो भन्दा छिटो बुद्ध त प्राप्त गरून् अनि तिन कालको बुद्ध बोधि बोधिसत्वहरूले मुक्त गर्न नसकेको सम्पूर्ण आमा प्राणीहरूलाई पनि मैले नै यस्तै धर्म देशहरूबाट अन्य सहयोगबाट कुशल मार्ग देखाएर बुद्धको भूमि प्राप्त गर्न सकुन् यही नै मेरो प्रार्थना र शुभकामना छ प्रसिद्धिले